आजको शीर्षक रहेको छ नेपाली व्याकरण उपसर्ग दोस्रो खण्ड पाठ 135। आउनुहोस् पाठलाई सुरु गरौँ। अब दूर उपसर्ग, यसको अर्थ खराब, कठिन। सबैभन्दा पहिला दूर उपसर्गमा बल मूल शब्द जोडेर बराबर दुर्बल। दूर घटना, दुर्घटना। दूर गम जोडेर दुर्गम। दूर जन जोडेर दुर्जन। दूर दशा जोडेर दुर्दशा। उपसर्ग, उपसर्गको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिइएको पाइन्छ। आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दका अगाडि जोडेपछि मात्र नयाँ शब्द रचना गर्न सक्ने भाषिक एकाइलाई उपसर्ग भनिन्छ। जस्तै उपसर्गलाई लिउँ। प्र भनेको उपसर्ग हो। यसको आफ्नै अर्थ हुँदैन। अर्थयुक्त शब्द बन्नको लागि अर्को शब्दको सहायता चाहिन्छ। यसको लागि जोड, गति, गति भन्ने एउटा शब्द लिइयो र बराबर के भयो भन्दाखेरि प्रगति भनेर बनाइयो। अब यसमा प्र भनेको उपसर्ग, यसको आफ्नै अर्थ हुँदैन भनिएको थियो। यसको लागि अर्थ बन्नको लागि अर्को मूल शब्द ल्याउनु पर्ने हुन्छ। यहाँ मूल शब्द अर्थात् धातु भन्दा पनि हुन्छ। यो मूल शब्द गतिमा चाहिँ यसको गतिको अगाडिपट्टि, शब्दको अगाडिपट्टि यो उपसर्ग लाउनु पर्ने हुन्छ। यसरी लाउँदा प्रगति भनेर अर्को नयाँ शब्द बनाउन सकियो र यो शब्दलाई उपसर्ग लागेको शब्द भनेर भनिन्छ। अब अर्को उप पनि उपसर्ग हो। उप जोड, करण भनेर एउटा शब्द छ अनि बराबर उपकरण। उपकरण भनेर उपसर्ग लागेर शब्द बन्यो। अर्को परि, परि अनि जोड वर्तन बराबर परिवर्तन। बी भनेको उपसर्ग अनि जोड सन्चो अनि बराबर बिसन्चो। अब यसमा यो रातो मसीले जति पनि लेखिएको अक्षरहरू छन् यिनीहरूलाई नै उपसर्ग भनिएको छ। उपसर्गको आफ्नै अर्थ हुँदैन। यसको लागि अर्थ बनाउनुको लागि अर्को धातु अर्थात् मूल शब्दलाई लिनुपर्ने हुन्छ। यसमा गति भनेर मुख्य शब्द छ, मूल शब्द छ। यो प्रलाई चाहिँ यहाँ अगाडि लेख्दाखेरि के भयो? प्रगति भयो। यो प्र उपसर्ग हो अनि गति जोडेर प्रगति भयो। यसरी नै उप भनेको उपसर्ग अनि यहाँ करण जोडेर उपकरण भयो। परि भनेको उपसर्ग, वर्तन जोडेर परिवर्तन, परि चाहिँ उपसर्ग हो। बी उपसर्ग, सन्चो जोडेर बिसन्चो भयो। यो बी चाहिँ उपसर्ग हो। यसै गरेर क्रमबद्ध रूपले उपसर्ग लागेका शब्दहरूलाई देखाउँदै लानेछु। अब दुष उपसर्ग, यसको अर्थ खराब, दुष्ट, कठिन। जस्तै दुष उपसर्गमा ख मूल शब्द दुःख। दुष साहसमा दुस्साहस। दुष चरित्र दुश्चरित्र। दुष मन जोडेर दुश्मन। दुष परिणाम जोडेर दुष्परिणाम। अब न उपसर्ग, यसको अर्थ निषेध।
जस्तै न उपसर्ग आस्तिक मूल शब्द बराबर नास्तिक। न उपसर्ग जाति जोडेर नजाति। न पुक जोडेर नपुक। न काम जोडेर नकाम। न राम्रो बराबर नराम्रो। अब ना उपसर्ग यसको पनि निषेध भन्ने अर्थ नै हो। जस्तै ना उपसर्ग बालक जोडेर नाबालक। ना जवाफ जोडेर नाजवाफ। ना मर्द बराबर नामर्द। ना उपसर्गमा जायज जोडेर नाजायज। ना उपसर्गमा लायक मूल शब्द जोडेर बराबर नालायक। अब नि उपसर्ग यसको अर्थ हो रहित विशेष भन्ने। जस्तै नि उपसर्ग बन्ध मूल शब्द अनि निबन्ध। नि आय जोडेर न्याय। नि उपसर्गमा योग मूल शब्द जोडेर नियोग। नि कृष्ट जोडेर निकृष्ट। नि यम जोडेर नियम। अब निर उपसर्ग यसको अर्थ हो रहित निषेध बाहिर। जस्तै निर उपसर्ग यात मूल शब्द बराबर निर्यात। निर इक्षण जोडेर निरीक्षण। निर जीव जोडेर निर्जीव। निर माण जोडेर निर्माण। निर नय जोडेर निर्णय। अब निस उपसर्ग यसको अर्थ रहित निषेध बाहिर। जस्तै निस उपसर्गमा पक्ष मूल धातु बराबर निष्पक्ष। निस इक्षण जोडेर निरीक्षण। निस कर्ष जोडेर निष्कर्ष। निस स्वार्थ जोडेर निस्वार्थ। निस उपसर्गमा चल मूल धातु जोडेर निश्चल। अब परा भन्ने उपसर्ग यसको अर्थ हो विपरीत बढी पछि भन्ने। जस्तै परा उपसर्गमा मर्श मूल धातु जोडेर बराबर परामर्श। परा जय जोडेर पराजय। परा पूर्व जोडेर परापूर्व। परा क्रम जोडेर पराक्रम। परा जित जोडेर पराजित।
अब परि भन्ने उपसर्ग यसको अर्थ हुन्छ पुरा सबैतिर विशेष भन्ने। जस्तै परि उपसर्गमा वर्तन मूल धातु अनि बराबर परिवर्तन, परि नाम बराबर परिणाम, परि त्याग बराबर परित्याग, परि इच्छा जोडेर बराबर परीक्षा, परि आप्त जोडेर पर्याप्त। अब प्र उपसर्गको धेरै अघि माथि विशेष। जस्तै प्र उपसर्ग गति मूल शब्द बराबर प्रगति, प्रज्ञा बराबर प्रज्ञा, प्रचलन बराबर प्रचलन, प्रदूषण बराबर प्रदूषण, प्र उपसर्गमा चण्ड मूल शब्द जोडेर प्रचण्ड। अब प्रति उपसर्ग विरुद्ध प्रत्येक विशेष। जस्तै प्रति उपसर्गमा बिम्ब मूल शब्द जोडेर बराबर प्रतिबिम्ब, प्रति एक जोडेर प्रत्येक, प्रति स्थान जोडेर प्रतिष्ठान, प्रतिकूल जोडेर प्रतिकूल, प्रति अक्ष जोडेर प्रत्यक्ष। अब उपसर्ग बद यसको अर्थ खराब। जस्तै बद उपसर्गमा मास जोडेर बराबर बदमास, बद उपसर्गमा नियत जोडेर बदनियत, बद ख्वाई बदख्वाई, बद मासी जोडेर बदमासी, बद नाम जोडेर बदनाम। बी उपसर्ग अभाव निषेध। जस्तै बी उपसर्ग सन्चो जोडेर बिसन्चो, बी रूप मूल शब्द जोडेर बराबर विरूप, बी काम जोडेर बिकाम, बी उपसर्गमा खर्ची मूल शब्द जोडेर बिखर्ची, बी रक्त जोडेर विरक्त। अब बे उपसर्ग बिना बाहेक। बे उपसर्गमा हाल मूल शब्द जोडेर बराबर बेहाल, बे थिति जोडेर बेथिति, बे इज्जत जोडेर बेइज्जत, बे काम जोडेर बेकाम, बे होस जोडेर बेहोस। अब वी उपसर्ग यसलाई लेख्दाखेरि वी लेखे तापनि बी भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै वी शिष्ट,
विशिष्ट, वियोग, वियोग, विकिरण, विकिरण, विभीषिका, विभीषिका, विज्ञान, विज्ञान। अब सम उपसर्ग, यसको अर्थ विशेष, पूर्ण, उत्तम। जस्तै सम उपसर्ग, गम मूल शब्द अनि बराबर, संगम। सम उपसर्ग, तान मूल शब्द अनि जोडेर सन्तान। सम कृत जोडेर संस्कृत। सम कल्प जोडेर संकल्प। सम उपसर्ग, अय मूल शब्द जोडेर समय। अब उपसर्ग सह, यसको अर्थ सहित, गौण। जस्तै सह उपसर्गमा यात्री मूल शब्द जोडेर बराबर, सहयात्री। सहयोग जोडेर सहयोग। सहबास जोडेर सहबास। सहनायक जोडेर सहनायक। सहकर्मी जोडेर सहकर्मी। अब सु उपसर्गको राम्रो, बढी, उत्तम। जस्तै सु उपसर्ग, आगत मूल शब्द बराबर, स्वागत। सु दूर जोडेर सुदूर। सु गन्ध जोडेर सुगन्ध। सु आहा जोडेर स्वाहा। सु उपसर्गमा वर्ण जोडेर सुवर्ण। हवस् त, आजलाई यति नै। धन्यवाद।